इलाका खबर निरंतर खोज र खबरदारी। त्यति बेला हामी बागलुङ नगरपालिका वडा नम्बर 2 को यो निरे घाटमा आएका छौँ, जहाँ केही दिन पहिले दिलिसा भण्डारीको चाहिँ मृत्यु भएको थियो। त्यसलाई आत्महत्या कि हत्या भनेर पनि चाहिँ अहिले चाहिँ बहस चलिरहेको छ र अदालत प्रक्रियामा पनि गइसकेको छ। तर यो धेरै दिनको आन्दोलनपछि बल्ल आज परिवार चाहिँ सहमति भएपछि आज दिलिसाको अन्त्येष्टि गरिँदैछ र यो निरे घाटमा। र हामीलाई जानकारी भएअनुसार चाहिँ सिडिओ साहबसँग चाहिँ वार्ता बसिसकेपछि दोषीलाई कडाभन्दा कडा कारवाही हुनेछ भन्ने चाहिँ वाचाका साथ चाहिँ आज परिवारले चाहिँ यो लासलाई अन्त्येष्टि गर्नका लागि चाहिँ मानेको छ। र यो धेरै दिन भएको छ र यो हत्या हो कि आत्महत्या, यो त बहसको विषय पनि रहेको छ। गत जेठ महिनाको 1 गते करिब साँझको समयमा उनी आफ्नै घर काठेकोला गाउँपालिका 1 घरको 2 तलामा झुन्डिएको अवस्थामा भेटिएको भनेर उनको परिवारले उनलाई हस्पिटलमा लिएको थियो। र हस्पिटलमा लिए लगत्तै डक्टरले 17 वर्षीय दिलिसा भण्डारीलाई मृत घोषणा गरेको हामीलाई प्रहरीले जानकारी दिएको थियो। आज 9 दिनको दिनमा शवको दाह संस्कार गरिँदैछ। उनको परिवारको रीतिरिवाज अनुसार यो आजको यो दाह संस्कार हुँदैछ। यहाँ एकदमै सबै मान्छेहरू दुखित हुनुहुन्छ। 17 वर्षको कलिलो उमेरमा नै दिलिसा भण्डारी दीक्षा भनेर पनि चिन्ने गरेका थियौँ। उहाँको यो रहस्यमय मृत्यु भएको छ, यसको विस्तृत जानकारी अब मृत्यु हो या मारिएको भन्ने विषयहरूमा प्रहरी प्रशासनले यसको अनुसन्धान गरिरहेको छ। यसको विस्तृत विवरण पक्कै पनि खुलाउनेछ। यदि कोही दोषीले पक्कै पनि सजाय पाउनेछन्। यो कलिलो उमेरमा नै उनको परिवारसँग छुटिएको छ यो सम्बन्ध। आमाले एउटा छोरी गुमाएकी छिन्, बाबाले छोरी गुमाएकी छिन्। यो दुःखद घडीमा हामी तपाईँले देखाइरहेका छौँ दर्शकवृन्द। यहाँ यो घाटमा धेरै आउनु भएको छ, माया ममता दर्शाउनु भएको छ। र यो घाटमा अन्तिम श्रद्धाञ्जली दिनको लागि बागलुङ वासीहरू धेरै चाहिँ जान चाहिँ हामी देख्न सक्छौँ। त्यसै गरी बागलुङ नगरपालिकाका मेयर वसन्त कुमार श्रेष्ठलाई पनि हामी देख्न सक्छौँ। त्यसै गरी बागलुङ नगरपालिकाका उपमेयर राजु खड्कालाई पनि हामी देख्न सक्छौँ।
यो घटना एकदमै रहस्यमय पनि रहेको छ र यो नौ दिनदेखि हामी डे टु डे अपडेट पनि दिइरहेका छौँ हाम्रो युट्युब च्यानलबाट र हाम्रो संचार माध्यमबाट। पक्कै पनि यो आत्महत्या हो या हत्या त्यो त अदालत प्रक्रियामा गइसकेको छ। अदालतले यसको छानबिन प्रहरीले छानबिन गरिसकेपछि अदालतमा गएपछि यो बहस भएपछि पक्कै पनि थाहा हुनेछ र रिपोर्ट पनि आउँदैछ र रिपोर्ट पछि के हुन्छ त्यो पक्कै पनि पछि हामीले तपाईँलाई जानकारी नै दिनेछौँ। त्यति बेला चाहिँ हामी अन्तिम श्रद्धाञ्जलको लागि यो भिडियो तयार पार्दैछौँ र धेरैभन्दा धेरै जसले जसले दिलिसाको चाहिँ न्याय दिलिसाले न्याय पाउनुपर्छ भन्ने हुन्छ र उहाँको परिवार माइतीपक्षे र घरपक्षे पनि हुनुहुन्छ र यति बेला घरपक्षेकाले यो अन्तिम संस्कारको लागि आइरहनु भएको छ। दाह संस्कारको समयमा यहाँ धेरै आउनुभएको छ, उहाँले माया ममता दर्शाउनु भएको छ। निकै लामो समय आन्दोलन चल्यो न्यायको लागि भन्दै, दिलिसा भण्डारीको न्यायको लागि भन्दै बागलुङ बजार बन्द समेत आन्दोलनबाट भएको थियो। यो आन्दोलनले एउटा उपलब्धि हात पार्नेछ, दोषीलाई सजाय पाउनेछ, निर्दोषी चाहिँ अब जो भण्डारी छन् दिलिसा भण्डारी उनको मृत्यु भएको छ, उनको मृत्यु हुनु नै दुःखद हो। पक्कै पनि यहाँ सुरक्षाको चुनौती पनि हुनसक्छ, यहाँ धेरै सशस्त्र बलका प्रहरीहरू त्यसै गरी नेपाल प्रहरीहरू पनि यहाँ सुरक्षाको लागि आउनुभएको छ, सुरक्षाको खतरा हुनसक्छ भन्ने पनि भएको डरले हुनसक्छ।
ब्लाका खबर निरंतर खोज र खबरदारी।